हेलो नमस्ते एन्ड वेलकम ब्याक टु आवर भिडियो गाइज। यदि तपाईँहरूले चाहिँ हामीलाई रिल्स अथवा टिकटकबाट हेरेर आइराख्नु भएको छ भने चाहिँ वेलकम ब्याक। र हामी आज कहाँ जाँदैछौँ त भन्दाखेरि हामी चाहिँ जाँदैछौँ मोन्ट्रियल। अफकोर्स मैले धेरै अगाडिदेखि प्लान गरिरहेको थिएँ, बट कहिले के नमिली भएर प्लान सक्सेस भइरहेको थिएन। अनि अप्रिलमा चाहिँ अलिकति डेट सिजन पनि हो भन्ने जस्तो मैले कति आर्टिकल पढाएको थिएँ। सो के गर्ने भइरहेको थियो। बट देन हिजो चाहिँ हाम्रो माइन्डमा के स्ट्रिक भयो थाहा भएन। हामी च्याट जिपिटीमा प्रम्प्ट हाल्यौँ कि हामी यति दिनको लागि जाँदैछौँ, यसरी जाँदैछौँ, प्लान ए डिटेल आइटिनरी भनेर दियौँ र उसले जे दियो त्यही अनुसार हामी चाहिँ जाँदैछौँ। सो अहिले चाहिँ हामी छौँ फिन्च एन्ड मेकाउन। हामी चाहिँ जाँदैछौँ मैले स्कार्बो टाउन सेन्टर। हामीसँग एउटा लगेज छ या त्यहाँ गएर हामी चाहिँ मेगा बस चढ्छौँ। सो सी यु गाइज एट स्कार्बो टाउन सेन्टर। हामी चाहिँ यहाँ एसटिसीमा आइपुगिसक्यौँ। यो चाहिँ गो बसहरूको स्टेसन हो। स्टेसन भन्दा नि स्टप भनौँ न। अनि हामी चाहिँ अब मेगा बसमा जान लागेको भएर हामी चाहिँ मेगा बसको स्टप खोज्दैछौँ। यहाँबाट गो बस पहिला पनि चढ्यो, बट मेगा बस दिस इज द फर्स्ट टाइम एभर। सो स्टप चाहिँ कहाँ हो भनेर एक्ज्याक्ट स्टप चाहिँ खोज्दैछु म। लेट्स सी। सो फाइनली हामी चाहिँ राइट ठाउँमै बसिरहेछौँ। बट कन्फ्युजन चाहिँ के भयो भन्दा प्लेटफर्म नम्बर 6 हो। यो चाहिँ गो बसको लागि मात्रै हो। तर मैले त्यहाँ कल गरेर सोद्धाखेरि चाहिँ यही प्लेटफर्म नम्बर 6 नै हो मेगा बसको लागि पनि भनेर उताबाट कन्फर्मेसन आइसकेपछि चाहिँ अब हामी यहाँ छौँ। सो विल बी वेटिङ फर मेबी हाफ एन आवर मोर। अनि यहाँ अहिलेसम्म चाहिँ कोही पनि आउनु भएको छैन। एउटा कपाल हुनुहुन्थ्यो, अलि ओल्ड कपाल भनौँ न, अलिक बुढाबुढीहरू हुनुहुन्थ्यो। उहाँहरू पनि कन्फ्युजनमा हुनुहुँदो रहेछ। अनि मैले भनिसकेपछि उहाँहरू पनि ढुक्क भएर आफ्नो गाडीमा गएर बस्नु जानुभएछ। ल सो फाइनली हामी चाहिँ यहाँ 1 घन्टा जति वेट गरिसकेपछि अब चाहिँ बस आउन थालेको छ, आइसक्यो। त्यहाँ जुम गर्न मिल्दैन होला। अनि बस आयो। ल लगेजहरू चाहिँ त्यहाँ राख्नु पर्ने जस्तो लाग्यो। सो यहाँ जाँदैछौँ हामी। ल हामी चाहिँ बसमा बसिसक्यौँ। सबैभन्दा अगाडिको सिटमा बसेछौँ। अब चाहिँ मजाले यहाँको दृश्य अवलोकन गर्दै जान्छौँ हामी। सो अबाउट 2.5 hours अफ ड्राइभ हामी चाहिँ अहिले किङ्सटनमा पुगेका छौँ। मलाई लागेको थियो डाइरेक्ट त्यहीँसम्म चाहिँ ड्राइभ हुन्छ भनेर, बट किङ्सटनमा पुगेपछि चाहिँ उसले हाफ एन आवरको ब्रेक भनेर हामीलाई चाहिँ ब्रेक दिएको छ। सो वी आर गोइङ टु ए टिम हर्टिन्स यता। अनि एकछिन फ्रेसन अप भएर यसो कफी सफी खाएर आराम गरेर हामी फेरि आउँछौँ 30 मिनट्स पछि। ल तिमीलाई चाहिँ कस्तो लाग्यो भनेर पनि के सोध्नु। अब निन्द्रा कस्तो भयो त तिम्रो? ल हामीले चाहिँ एउटा डबल एउटा चिकन ऱ्याप अनि एउटा ओरियो मोका अनि एउटा ग्लेज्ड डोनट अर्डर गऱ्यौँ। ल कतिको भोक लागेको छ तिमीलाई अहिले? चिप्स खाइसक्यौँ। ठिकै छ। यति खाएर अनि हामी त्यो पछि चाहिँ हामी जान्छौँ गाडी चढ्न। सो अब चाहिँ हामी सिधै सायद मोन्ट्रियल पुगेर भेट्छौँ। सो बाई। अब फाइनली मोन्ट्रियल पुगिसकेका छौँ आफ्टर
5 or 6 hours of journey. अनि अब यहाँ पुगिसकेर अब हामी चाहिँ हाम्रो एयरबिएनबी जाँदैछौँ. सो लेट्स सी इफ वी क्यान गेट अन अ बस or उबर गर्नुपर्छ भनेर. सो आई विल बी ब्याक सर्टली. ल हामीले चाहिँ उबर गऱ्यौँ किनभने यदि बसमै गयौँ भने पनि के थियो अरे हिँड्न पर्ने थियो धेरै. सो त्यो भएको भएर हामी चाहिँ उबर गरिसकेका छौँ. उबरबाट यहाँबाट जस्ट अबाउट 10 minutes छ. सो हामी चाहिँ अब एयरबिएनबी गएर भेटौँला. until then see you guys. हामी चाहिँ फाइनली आइसक्यौँ हाम्रो एयरबिएनबीमा. अनि अब माथि गएर एकछिन रेस्ट गर्छौँ. अनि रेस्ट गरिसकेपछि हामी फ्रेसन अप भएर हामी जान्छौँ यता डाउनटाउनतिर घुम्न. सो लेट्स गो विथ अस. आउनुहोस् मदाम. सेकेन्ड फ्लोर. ल खोला ढोका खुल्लै हुन्छ यो. ल छिर्न बित्तिकै हाम्रो यतानिर छ सिङ्क, माइक्रोवेभ, अनि यता चाहिँ ग्यास. अनि यहाँनिर छ एउटा राम्रो मिरर. यहाँनिर चाहिँ हाम्रो छ लिभिङ स्पेस विच लुक्स भेरी वन्डरफुल. अनि यहाँ टिभी, यहाँ एउटा सानो टेबल छ. अनि यस्तरी गइसकेपछि यहाँनिर छ हाम्रो बाथरुम. ओ बाथरुम नि दामी छ त, के हो यस्तो यो है. अनि यहाँ छ सावरको लागि. त्यो पछि आएर यो छ हाम्रो बेडरुम. कति क्युट ल. अनि बाहिर चाहिँ अलिक खासै राम्रो भ्यू त रहेनछ, बट स्टिल ओके है. अनि यहाँनिर रहेछ वार्डरोब, क्लोजेट है. अनि यता अर्को साइडमा. सो ओभरअल फर्स्ट इम्प्रेसन चाहिँ यो अपार्टमेन्टको राम्रो नै छ. हामीले चाहिँ यो एयरबिएनबीबाट बुक गरेको हो होइन. सो इफ यु गाइज यो भिडियो हेरेर तपाईँहरूलाई पनि आउनु मन लाग्छ भने चाहिँ आई क्यान हेल्प यु विथ मोर इन्फर्मेसन्स. अनि त्यही हो. ल अब चाहिँ हामी फ्रेसन अप भएर यता डाउनटाउनतिर कतै घुम्न जान्छौँ. सो यो भिडियो चाहिँ अझै पनि थोरै लम्बिन सक्छ. सो बेयर विथ मी अनि इन्जोय दिस भ्लग. सो गाइज हामी चाहिँ एकछिन मजाले मुभी हेरेर बस्यौँ, रेस्ट गऱ्यौँ. अब चाहिँ हामी जाँदैछौँ यहीँ नजिकैको मेट्रो स्टेसनमा. अनि त्यहाँ गएर चाहिँ हामीले 3 दिनको पास किन्न लगाइरहेको छौँ. सो द्याट हामीले जतिचोटि पनि ट्रेन, सबवे अथवा बस जे चढ्दाखेरि पनि अनलिमिटेड ट्याप हुन्छ. सो त्यो भएको भएर हामी चाहिँ अहिले जाँदैछौँ मेट्रोमा. अनि मेट्रोमा गएर चाहिँ हामीले 3 डेजको पास लिइसकेपछि हामी त्यहीँबाट सायद आज ओल्ड मोन्ट्रियलतिर जान्छौँ. विच इज आई थिङ्क डाउनटाउन मेन लोकेसन नै त्यही हो जस्तो लाग्छ है. अब मैले डिटेल त्यस्तो रिसर्च केही नै गरेको छैन. मैले चाहिँ अनेस्टली भन्नुपर्दा यो एआईबाटै सबै होइन, च्याटजिपिटीबाटै सबै आइटिनरी झिक्या हो. सो आई थिङ्क इट्स गोना बी वन्डरफुल. प्रपर जेब्रा क्रस चाहिँ नदेखिने रहेछ त. ल डेल्टाको मोन्ट्रियलको होटेल. ल अब म चाहिँ बेला बेला देखाइराख्नु छ त. अब खिच्दै नै जान्छु होइन. अब मजाले लामो भयो नि होस् है. अब मैले त सकेसम्म लामो बनाउँदिनँ भिडियो भनेर बसेको थिएँ. बट अब ठिकै छ. अब हेर्नेले हेरिहाल्छ नि, नहेर्नेले यसै गरी पनि हेर्ने होइन. सो ठिकै छ, बनाउँछु म. अब जोस् बोल्दै जाँदै गर्छु यहाँको सबै कुराहरू हेर्दाखेरि. अहिलेसम्म हामीले नोटिस गरेकोमा चाहिँ नम्बर 1 भनेको यहाँ अहिले तत्काललाई चाहिँ मैले धेरै इन्डियनहरू अनि हामी पाकिस्तानी नेपालीहरू ब्राउन कम्युनिटीबाट अनि अफ्रिकन कम्युनिटीबाट चाहिँ खासै धेरै मान्छे देखाएको छैन. अहिलेसम्म जति देखाएको छ सबैजना चाहिँ म्याक्सिमम् वाइटहरू नै हुनुहुन्छ होइन. अनि अर्को नोटिसेबल चेन्ज भनेको चाहिँ यहाँ मैले कति ठाउँमा चाहिँ जेब्रा क्रसिङमा एउटा त जेब्रा क्रसिङ पनि क्लियरली देखेको छैन भनेदेखि अर्को चाहिँ त्यो हाम्रो जुन जेब्रा क्रस गर्दाखेरि बटन थिच्ने हुँदैन टोरन्टोतिर, त्यो यहाँ अहिलेसम्म चाहिँ देखाएको छैन. अब होला सायद होइन, होला सायद, तर अहिलेसम्म चाहिँ देखाएको छैन. अब हेरेर भिडियो पनि भन्छौँ. हामी चाहिँ अझै पनि मेट्रो स्टेसन जाँदैछौँ. त्यहाँ आइसक्यो मेट्रो.
यहाँ गएर हामी पास लिन्छौँ जमाउ वाउ कति राम्रो पेन्टिङ यार तिमीले लाउँदा चाहिँ के अरे तर प्रायः फ्रेन्च मान्छेहरू फ्यासनको कुरामा चाहिँ बबाले हुन्छन् होइन तर यहाँ सबै फ्रेन्चै छ भने चाहिँ होइन तर नर्मली फ्रेन्च मान्छेहरू चाहिँ फेसनमा चाहिँ बबाले हुन्छन् अहिले चाहिँ म कार्ड के अरे 3 दिनको लागि अनलिमिटेड कार्ड किन्दैछु यसको लागि चाहिँ $27.75 र मैले चाहिँ किनिसकेको छु के अरे कार्ड 3 दिनको लागि यहाँनिर छ ओपस कार्ड अब उसको लागि चाहियो एउटा कुत्ता लाएर यहाँ आउँछ दिस इज द ओपस कार्ड ट्रान्सपोर्टेसनको लागि 3 दिनको लागि अनलिमिटेड सो मेट्रो चाहिँ अलिकति कन्फ्युजिङ लाग्यो प्लस हामी जान लागेको ठाउँमा चाहिँ त्यो जाने हो कि होइन मैले थाहा पाउन सकिनँ सो त्यो थाहा नपाएको भएर चाहिँ हामी फेरि माथि गएर बरु बस नै चढेर अथवा हिँडेर जान्छौँ भन्दा छौँ तर हामी बस चढ्छौँ होला सो अब चाहिँ हामी जाँदैछौँ बस खोज्नलाई है राम्रो देखाएको छ बसको सिटिङ पनि डिफ्रेन्ट रहेछ है बसै छुट्टै छ नि हो हामी टोरन्टोको भन्दा खुसी छौ अहिलेसम्म ठिक छ ल अब हामी जाँदैछौँ ओल्ड मोन्ट्रियलमा है त सो एज यु क्यान सी गाइज हामी चाहिँ ओल्ड मोन्ट्रियलमा आइसकेका छौँ अनि हाम्रो पछाडि छ लिगल कोर्ट जस्टिस रे सो द्याट मिन्स आई थिङ्क यो चाहिँ कुनै एउटा पुरानो टाइमको कोर्ट थियो होला होइन मैले चाहिँ सुरुमा हेर्दाखेरि चर्च भन्नु थालेको थिएँ बट स्टिल होइन अब यसो सर्च गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ कोर्ट त्यस्तै अब जुडिसियरी कामहरू हुने कुनै एउटा अफिस रहेछ अनि इट लुक असम है अब हामी टोरन्टोमा चाहिँ मोडर्न आर्किटेक्चर मोडर्न बिल्डिङ्सहरू स्काइस्क्रेपरहरू देखिरहेको बानी भएको मान्छेलाई अलिकति हुन्छ नि पुरानो टाइमको आर्किटेक्चरहरू देख्दा चाहिँ कति वाउ लागिरहेको छ हामी दुवैजनालाई त्यहाँ हेरौँ न तिमी पनि कहाँ हेरेको अनि हामी दुवैजनालाई चाहिँ कस्तो रमाइलो लागिरहेको छ होइन अनि हामी चाहिँ यहाँ पनि त्यही च्याट जिपिटीको आइटिनरीबाटै आएको हो होइन सो वी आर गन फलो द्याट र साथीभाइहरू हामीले चाहिँ यो सिटी सेन्टरको अगाडि पनि फोटो खिचेर नट सिटी सेन्टर हल सिटी हलको अगाडि पनि फोटो खिचिसक्यौँ एकदमै रमाइलो भयो अब बिस्तारै बिस्तारै अलि अँध्यारो हुँदै गएसँगै चाहिँ यताको माहौल पनि अलि रमाइलो हुँदै आइरहेको जस्तो लागेको छ बिकज यो लाइट्सहरूले गरेर कति राम्रो देखाएको छ कि होइन सो एक्साइटेड टु एक्सप्लोर मोर तिमी चाहिँ धेरै नै ल ठिक छ अब हामी यसरी नै एक्सप्लोर गर्दै जान्छौँ यो भिडियो आज लामो हुनसक्छ हेर्न मन लाग्यो हेर्नुहोस् हेर्न मन नलागे पनि हेर्नुहोस् गाइस यो पछाडिको बिल्डिङ मेरो हो है हुनपर्ने चाहिँ है ल है ल गाइस यो चाहिँ पुल हो है कति दामी छ हेर न ल कति दामी इन्जिनियरिङ छ अब सायद क्यामेरामा त त्यस्तो युनिक देखाएको छैन है तर रियल लाइफमा साँच्चै भनेको दामी देखाएको छ यार रियल लाइफमा ल हेर्नुहोस् तपाईँहरू हेर्नुहोस् यो रियल लाइफमा लास्टै नै राम्रो देखाएको छ वाउ टाइपको नै छ यार यो त ओए कस्तो बबाल यार Santiago Bernabeu साथीभाइहरू अघि म आर्किटेक्चरको ढाक धक्को लगाइरहेको थिएँ है मूर्ख पछाडिको आर्किटेक्चर त मलाई यति राम्रो लाग्यो भनेदेखि खासमा अगाडिको आर्किटेक्चर यो रहेछ क्या भनेपछि यो कति खतरा छ ल हेर्नु त ल हेर्नुहोस् त
ओ माई गुडनेस कुनै कास्टल जस्तो छैन त ओ माई गुडनेस गाइज मोन्ट्रियल इज लभली यार लभली मलाई चाहिँ दामी मन पर्यो ल अरूलाई मन पर्यो परेन मलाई थाहा भएन मलाई चाहिँ बबाले मन पर्यो अहिले नै मन परिसक्यो भोलि अझ डुल्नु नै छ क्या एनिवेज अब हामी फेरि फोटो खिच्छौँ कस्तो लाग्यो अरे दामी के पुरै युरोपियन भाइब्स छ यार यता है अब हुन त आई हेभ नेभर बिन टु युरोप होइन अनि कहिले घुमेमा गएको पनि छैन कहिले सोचेको छैन तर भिडियोहरू देखिन्छ नि त होइन यो मुभीहरुमा एन्सियन्ट टाइमको बेलामा देखाउँथ्यो नि त्यस्तो त्यस्तै के त्यस्तो नि छ अनि मोस्टली चाहिँ युरोपियन भाइब्स नै छ अब मोन्ट्रियल नै यस्तो युरोपियन भाइब्स छ भनेपछि क्युबेक सिटी कतिको चाहिँ के अरे युरोपियन भाइब्स होला त त्यो सिटी त झन् युरोपियन सिटी भनेरै चिनेको रहेछ होइन सो इमेजिन गाइज हामीलाई त एकदम मजा आइरहेछ ल यस्तो छ कुछ यहाँको माहौल पुरै युरोपियन I sit by myself, talking to the moon, trying to get to you. साथीहरू यहाँ त जहाँ गए पनि पहिला पछि नै वाउ भन्नेवाला मोमेन्टहरू छ क्या लाइक ठाउँहरू डेकोरेसन्स अनि एभ्रिथिङ अब यहाँ हामी भर्खरै यहाँ है यो पछाडिको यो ठाउँमा भिडियो खिच्दै थियौँ होइन अब युरोपियन भाइब्स छ यो पुरै अब नभन्दा यहाँ अलि अगाडि आएको यहाँ हेर्नु ल यो गल्ली हेर्नु त ओ माई गुडनेस मैले त साँच्चै भनेको होइन कसरी भ्लग गर्ने बिर्सिसकेँ क्या कसरी सिक्वेन्स मिलाउने के सोच्ने के खिच्ने हुन त पहिला नि त्यस्तो खतरा आउँदैन थियो तर पहिला अलिअलि भयो नि बानी बसिसकेको थियो अहिले त बिर्सिसकेको छु है ल यहाँ हेर्नु त के को साउन्ड हो यो चराहरू कति कराएर चाहिँ यो चाहिँ ओल्ड मोन्ट्रियल हो है साथी हो र यहाँबाट नाइट भ्यू हेरौँ त कति रमाइलो छ गाइस जस्ट लुक एट दिस ल कति राम्रो छ यार यहाँबाट हामी खै टुरिस्ट भएको भएर हो कि के हो जे हेरे नि राम्रो लागिरहेको छ जस्तो हेरे नि राम्रो लागिरहेको छ यार जता हेरे नि राम्रो लाग्यो सो गाइस अहिले चाहिँ हामी आएको छौँ एउटा इन्डियन रेस्टुरेन्टमा एकदमै क्वाइट छ एज यु क्यान सी एकदमै एस्थेटिक भाइब छ अनि हामीले चाहिँ आउनु बित्तिकै यहाँ कम्प्लिमेन्ट्री एउटा पापड पायौँ अनि त्यो पछि हामीले चाहिँ अहिलेलाई मक्टेल एउटा मगाएको छौँ दिस इज मोइतो अनि उसको लागि चाहिँ मैले सर्ली टेम्पल मगाइदिएको छु कस्तो छ अरे खोल्नु दामी यो पनि एकदमै दामी छ अब हामीले खानामा चाहिँ चिकन तन्दुरी र बिरयानी मगाएको छौँ त्यो पनि टेस्ट गरेर हेर्छौँ कस्तो हुन्छ विल लेट यु नो गाइज है त ल हाम्रो खाना चाहिँ आइसकेको छ है साथीहरू दिस इज चिकन तन्दुरी हियर एन्ड दिस इज बिरयानी सस ल चाखेर हेर त खुल्लो तिमीलाई चाहिँ कस्तो लाग्यो दामी छ ल त ल गाइस सो अब चाहिँ हामीले फाइनली डिनर पनि गरेर आइसक्यौँ एन्ड एभ्रिथिङ डन हामीले आज गर्नुपर्ने अलमोस्ट सबै गरिसक्यौँ अलमोस्ट होइन सबै नै गऱ्यौँ अनि एउटा मिस गरेको भनेको चाहिँ चर्च भिजिट गर्ने हो जुन चाहिँ हामी भोलि गर्छौँ बिकज अहिले बन्द भइसक्यो बाहिरबाट चाहिँ यसो हेरेर आयौँ आउन चाहिँ तर भित्रबाट चाहिँ नेक्स्ट लेभल दामी रहेछ सो हामी भोलि बिहानै आउँछौँ अनि त्यसपछि भोलिको दिन अझै मजाले एक्सप्लोर गर्छौँ सो अन्टिल देन सी यू एन्ड बाई गुड नाइट ठ्याप्प